ल गुड मर्निङ एभ्रीबडी, सबैजनालाई नमस्कार है। आज यो बिहानीको सत्रमा आज हामी खास गरी यो साँच्चै भन्यो भने मेरो यो जिकेको मैजारो भन्दा पनि हुन्छ, जे अग्रम बग्रम पाइन्छ सबै यहाँलाई जानकारी गराउनु पर्दा त्यो नेपालको इतिहास छ नि लगभग सकिसकेको हो। तैपनि 2007 सालदेखि 72 सालसम्मको महत्त्वपूर्ण घटनाहरूको बारेमा जानकारी गराउँछु। त्यसपछि हल्का खेलकुदको है महत्त्वपूर्ण कुरा, अनि 2-4 क्वेसनहरू प्रशासनको, अनि यो अर्को यो नेपाल बैंकको सुन चाँदी के बारेमा छ त्यसको बारेमा पनि हामी पढ्छौँ है। ल अहिले आयो होला नि साउन आज छ हैन। ल 2007 सालदेखि 72 सालसम्म कुरो है। हामीले अस्ति नै नेपालमा राणा शासनको बारेमा पढेका थियौँ है त। अब हामीलाई सोध्न सक्छ है नेपालमा सर्वप्रथम मन्त्रीमण्डलको गठन कहिले भयो। राजनीति पनि आइहाल्छ, के राजनीति पनि आउँछ, नआतिनुहोस्। नेपालमा सर्वप्रथम मन्त्रीमण्डलको गठन है, नेपालमा सर्वप्रथम मन्त्रीमण्डलको गठन कहिले भयो भनेर सोध्न सक्छ है। नेपालमा सर्वप्रथम मन्त्रीमण्डलको गठन कहिले भयो भनेर सोध्यो भने 2000 कति साल 7 साल हैन, फागुन 8 गते नेपालमा पहिलो पटक मन्त्रीमण्डल गठन कहिले भन्दा 2007 साल फागुन 8 गते। कारण 2007 साल फागुन 7 गते 104 वर्षे जाने राणा शासनको अन्त्यपछि त्यसको भोलिपल्ट नेपालमा पहिलो मन्त्रीमण्डल गठन भयो। कहिले भयो? 2007 साल फागुन 7 गते। अनि कति सदस्य भन्दा 10 सदस्य है, 10 सदस्य मन्त्रीमण्डल गठन भयो। भनेपछि नेपालमा सर्वप्रथम कहिले मन्त्रीमण्डल गठन भयो भन्दा 2007 साल फागुन 8 गते, भनेको प्रजातन्त्र आएको भोलिपल्ट नेपालमा पहिलोचोटि मन्त्रीमण्डल भयो। कति सदस्य? 10 सदस्य। त्यो मध्येमा तपाईको नेपाली काङ्ग्रेसबाट 5 सदस्य हैन, त्यो मध्येमा नेपाली काङ्ग्रेसबाट कति 5 जना भइगयो हैन। अनि त्यसपछि राणाबाट पनि 5 गरेर जम्मा कति जना भन्दा 10 सदस्य हो। भनेको नेपालमा सर्वप्रथम मन्त्रीमण्डल गठन कहिले भयो? 2007 साल फागुन 8 गते। कति मन्त्रीमण्डल गठन भएको थियो? कति सदस्य? 10 सदस्य। त्यसमध्येमा नेपाली काङ्ग्रेसबाट 5 जना, राणाबाट 5 जना। अब यी कुरा भनिरहँदा फेरि हामीले अब सोध्न सक्छ राणा शासन अन्त्यपछि नेपालमा प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति को भनेर सोध्यो भने त्यही मोहन शमशेर। राणा काल सकिसकेपछि पनि नेपालमा प्रधानमन्त्री बन्ने, यो राजनीतितिर पनि आउँछ है मोहन शमशेर। यसमा राजनीतिक कुरो पनि सँगै, यहाँ तपाईँको राजनीति पनि छ। नेपालमा राणा कालको अन्त्यपछि प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति को भन्दा मोहन शमशेर। कुन मिति भन्दा 2007 साल फागुन 8 गते है। 2007 साल फागुन 7 गते 104 वर्ष जाने राणा शासनको अन्त्यपछि मन्त्रीमण्डलको गठन भयो। कति सदस्य? 10 सदस्य। त्यो मध्येमा नेपाली काङ्ग्रेसबाट 5 जना, राणाबाट 5 जना, 10 सदस्य। भनेको राणा काल सकिसकेपछि पनि प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति को रहेछ भने मोहन शमशेर। यसै गरी हामीलाई सोध्न सक्छ नेपालको पहिलो गृहमन्त्री को भनेर सोध्न सक्छ है। नेपालको पहिलो गृहमन्त्री हो तपाईको बीपी कोइराला। बीपी कोइराला हैन। नेपालको पहिलो गृहमन्त्री को भन्दा नेपालमा पहिलोचोटि मन्त्रीमण्डल 2007 साल फागुन 8 गते हुने भयो हैन। अनि पहिलो गृहमन्त्री को रहेछ भन्दा बीपी कोइराला है। र यही 10 सदस्यीय मन्त्रीमण्डलमा तपाईलाई एउटा कुरा भनौँ, नेपालको इतिहासमा सबैभन्दा कम उमेरको व्यक्ति पनि मन्त्री बनेका छ, जसको नाम हो भरतमणी शर्मा है। त्यही 2007 साल फागुन 8 गते नेपालको इतिहास सबभन्दा कम उमेरमा, कति उमेरमा भन्दा 23 वर्षको उमेरमा मन्त्री बनेका थिए। अर्थात् नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा मन्त्री बन्ने व्यक्ति को भन्दा भरतमणी शर्मा। कति वर्षमा? 23 वर्षमा। उनी कहिले मन्त्री बनेको भन्दा 2007 साल फागुन 8 गते। उहाँ चाहिँ तपाईँको कृषि राज्य मन्त्री हुनुहुन्थ्यो है। उहाँ चाहिँ कृषि राज्य मन्त्री हुनुहुन्थ्यो। जे होस्, नेपालको इतिहासमा सबभन्दा कम उमेरमा मन्त्री बन्ने व्यक्ति को भन्दा चाहिँ भरतमणी शर्मा। कति वर्षमा? 23 वर्षमा। कहिले मन्त्री बने भन्दा यही 2007 साल फागुन 8 गते है। ल मैले मेटेँ है। हामीले 2007 साल यताको कुरा गर्दैछौँ है त। 2007 साल फागुन 7 गते नेपालमा 104 वर्षीय राणा शासनको अन्त्यपछि हैन मन्त्रीमण्डलको गठन भयो। अथवा नेपालमा पहिलोचोटि क्याबिनेटको गठन कहिले भएको रहेछ? 2007 साल फागुन कति गते? 8 गते हो। कति सदस्य? 10 सदस्य। काङ्ग्रेसबाट 5 जना, राणाबाट 5 जना। त्यो मध्येमा पहिलो राणा शासन अन्त्यपछि नेपालको पहिलो प्रधानमन्त्री को भन्दा चाहिँ मोहन शमशेर है। अनि पहिलो गृहमन्त्री को भन्दा चाहिँ अहिले हामीले भनिसक्यौँ बीपी कोइराला। अनि यसै गरी भनिरहनु पर्दा तपाईँलाई थाहा छ नेपालको पहिलो शिक्षा मन्त्री निरकुञ्ज राणा हैन। पहिलो शिक्षा मन्त्री को रहेछ भन्दा निरकुञ्ज राणा। म त्यति धेरै टाइम लिन्न है तपाईँलाई,
यहाँ शिक्षा सेवा पनि कोही पढ्ने छ भनेर मात्रै भनेको। नेपालको पहिलो शिक्षा मन्त्री को रहेछ? निरजङ राणा। निरजङ राणा है। सबै त नजाउँ, तैपनि पहिलो उद्योग मन्त्री अब गणेश माने सिंह भनेको जस्तै पहिलो शिक्षा मन्त्री निरजङ राणा, पहिलो गृह मन्त्री बिपी कोइराला भनिहाल्यौँ। र आजसम्मको रेकर्डमा नेपालमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री बन्ने भनेको भरतमणी शर्मा। उनी चाहिँ 23 वर्ष उमेरमा, त्यही 2000 कति साल 7 साल फागुन 8 गतेकी हो मन्त्री बनेका है। भनेको नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा मन्त्री बन्ने व्यक्ति को रहेछ भन्दा भरतमणी शर्मा। कति वर्ष उमेरमा? 23 वर्ष। उनी कुन मन्त्री थिए भन्दा चाहिँ कृषि मन्त्री थिए है। अनि यसै गरी यो मन्त्रीमण्डल पनि खासै त्यति धेरै राम्रोसँग टिक्न चाहिँ सकेन अन्ततः हैन। 8 सालमा यो फेरि नै के भयो भन्दा यो पनि फेरि नै कोल्याप्स भयो र अन्ततः हामीले सोध्न सक्छ जनताको तर्फबाट है, जनताको तर्फबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति को हो भनेर सोध्न सक्छ है। नेपालमा जनताको तर्फबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति को हो भनेर सोध्यो भने त्यसको उत्तर हुन्छ तपाईको मातृका प्रसाद कोइराला। मातृका प्रसाद कोइराला जनताको तर्फबाट नेपालमा प्रधानमन्त्री बन्ने पहिलो। अब मोहन शमशेर त कुनै राणा भइगयो होइन। नेपालमा जनताको तर्फबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति को भन्दा मातृका प्रसाद कोइराला हैन। अनि यसै गरी नेपालको पहिलो उप प्रधानमन्त्री को भनेर सोध्यो भने तपाईको पहिलो उप प्रधानमन्त्री है, पहिलो उप प्रधानमन्त्री को भनेर यदि सोध्यो भने सुवर्ण शमशेर जवारा। यिनी सी ग्रेडका राणा हुन्, सुवर्ण शमशेर जवारा। जनताको तर्फबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति मातृका प्रसाद कोइराला र नेपालको पहिलो उप प्रधानमन्त्री को सुवर्ण शमशेर जवारा। त्यति मात्रै होइन, यिनी पहिलो अर्थमन्त्री पनि यिनै हुन्। नेपालको पहिलो अर्थमन्त्री पनि सुवर्ण शमशेरै हुन् है। अनि नेपालको जनताको तर्फबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति मात्र, म दोहोऱ्याएर भन्दैछु है, कतिजनालाई सायद राम्रोसँग होइन पढ्दै नहुने व्यक्तिहरूको लागि भनौँ न। जनताको तर्फबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति मातृका प्रसाद कोइराला, नेपालको पहिलो उप प्रधानमन्त्री सुवर्ण शमशेर जवारा, पहिलो अर्थमन्त्री पनि को हुन् भन्दा सुवर्ण शमशेरै हुन् है। अब यसै गरी हामीले सोध्न सक्छ नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गर्यो भनेर सोध्न सक्छ है। नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गर्यो भनेर सोध्यो भने 2000 कति साल 8 साल माघ 21 गते। नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गर्यो भने 2008 साल माघ कति गते 21 गते। अनि कसको त्यतिखेर प्रधानमन्त्री को थियो भनेर सोध्यो भने यिनै थियो। यिनै भनेको मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो है। नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गर्यो 2008 साल माघ 21 गते। त्यतिखेर नेपालका प्रधानमन्त्री को थियो भन्दा मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो है। जानकारी रहोस्। अनि यसै गरी तपाईको नेपालमा यो सिडिओको व्यवस्था अथवा प्रमुख जिल्ला अधिकारीहरूको व्यवस्था कहिले गर्यो भन्दा तपाईको 2008 साल पौष 1 गते है। 2008 साल पौष 1 गतेबाट जुन अहिले चाहिँ जिल्लाहरूको सबभन्दा ठुलो व्यक्ति सिडिओ हुन्छ नि, चिफ डिस्ट्रिक्ट अफिसर अथवा प्रमुख जिल्ला अधिकारी, यो नेपालमा यो प्रमुख जिल्ला अधिकारीहरूको व्यवस्था कहिलेबाट गर्न थालेको भनेर सोध्यो भने 2008 साल पुस 1 गतेबाट। अथवा जिल्लाको सबभन्दा प्रमुखलाई के भन्छ? सिडिओ भनेको, सी भनेको चिफ डिस्ट्रिक्ट अफिसर अथवा प्रमुख जिल्ला अधिकारीको व्यवस्था कहिले गर्यो भन्दा 2008 साल पुस कति 1 गते है। ल खासै त्यस्तो के प्रब्लम छैन होला यहाँहरूलाई है। र यसै गरी अब हामीलाई सोध्न सक्छ चीन भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को भनेर सोध्यो भने है, चीन भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को भनेर सोध्न सक्छ र सोधे पनि छ हैन। नेपाली प्रधानमन्त्री को हुन् भनेर सोध्यो भने तपाईको टङ्क प्रसाद आचार्य। टङ्क प्रसाद आचार्य चीन भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को रहेछ? टङ्क प्रसाद आचार्य। र उनी चाहिँ कहिले चीन भ्रमण गरेका भन्दा विक्रम सम्वत 2000 कति साल भन्दा 2012 सालमा है। चीन यो पहिलो सिडिओ को भने एकैचोटि गरेको है। तपाईँ 75 जिल्लामा लगभग सबैमा सिडिओ गर्थे, पहिलो भन्नै मिल्दैन यो है।
निरजङ राणा के भन्नुभएको सर? निरजङ राणा भनेको यहाँ सोच, निरजङ राणा भनेको नेपालको पहिलो शिक्षा मन्त्री। निरजङ राणा भने तपाईँले के भन्थ्यो? नेपालको पहिलो शिक्षा मन्त्री के, एजुकेसन मिनिस्टर। पहिलो शिक्षा मन्त्री को रहेछ? निरजङ राणा। त्यसै गरी चीन भ्रमण गरेर नेपालको पहिलो प्रधानमन्त्री को रहे? टङ्कबहादुर आचार्य। उनी कहिले भ्रमण गरेका थिए? 2012 सालमा है। यसै गरी तपाईँको नेपालमा योजनाबद्ध विकासको सुरुवात हैन, नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेबाट भएको भन्ने सोध्न सक्छ? नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेबाट भयो भन्दा विक्रम सम्वत 2000 कति साल? 13 साल असोज 1 गते। असोज कति गते? 1 गते। कसको पालामा भन्दा यिनी टङ्कप्रसाद आचार्यको पालामा है। नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिले भयो? 2013 साल असोज कति गते? 1 गते। र नेपालमा पञ्चवर्षीय सुरुवात पनि यही 2013 सालमै भएको। कसको प्रधानमन्त्री कालमा भन्दा चाहिँ टङ्कप्रसाद आचार्यको प्रधानमन्त्री कालमा है। यो धेरै पटक सोधेको छ, अस्ति नासु पनि सोध्यो। नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिले भयो? 2013 साल असोज 1 गते। त्यतिखेर नेपालका प्रधानमन्त्री को थिए? टङ्कप्रसाद आचार्य। सिडिएको व्यवस्था कहिले? मैले भनेको थिएँ सिडिएको व्यवस्था भनेको 2008 साल पौष 1 गतेबाट हैन। पौष कति 1 गतेबाट नेपालमा सिडिएको हुने भयो। त्यहाँ पहिलो सिडिएको को भन्नुभएको छ? पहिलो सिडियो होइन कि 75 जिल्लामै को सिडियो चाहिँ हुने गरेको थियो। त्यही भएर यो भनेर भन्न सकिन्न है। नेपालको पहिलो हैन मुख्यमन्त्री को चाहिँ भन्न सकिन्छ। सबैजनाले एकैचोटि उनी गरेको हुनाले चाहिँ भन्न सकिन्न। तर ल है, नेपालमा योजनाबद्ध विकास सुरुवात कहिलेबाट छ? 2013 साल असोज 1 गते। कसको प्रधानमन्त्री कालमा भन्दा टङ्कप्रसाद आचार्यको प्रधानमन्त्री कालमा। र टङ्कप्रसाद आचार्यलाई नेपालको इतिहासमा जिउँदो शहीद पनि भनिन्छ। सबैलाई यो थाहा छँदैछ भनिरहनु परेन है। ल मैले यो मेटेँ। र यसै गरी तपाईँले एउटा कुरा भनौँ, नेपालको इतिहासमा सबैभन्दा कम समय है पञ्चवर्षीय योजनाको सुरुवात पनि त्यही 2013 सालबाटै सुरुवात भएको है। पञ्चवर्षीय योजनाको सुरुवात पनि कति सालमा भन्दा 2013 साल। पञ्चवर्ष भने 5 वर्ष, 13 र 5 18 हुन्छ है। यसै गरी नेपाली इतिहासमा सबैभन्दा कम समय है, सबैभन्दा कम समय प्रधानमन्त्री हुने व्यक्ति को भनेर सोध्यो भने है डाक्टर केआई सिंह। केआई सिंह नेपालको इतिहासमा सबभन्दा कम समय प्रधानमन्त्री। अहिलेसम्म 43 जना नेपालको प्रधानमन्त्री भयो। त्यतिमध्ये जम्मा उहाँ चाहिँ जम्मा 93 दिन मात्रै प्रधानमन्त्री बने है। यो भनेको 2013 देखि 2014 को बीचमा टङ्कप्रसाद आचार्यपछि नेपालको इतिहासमा सबैभन्दा कम समय प्रधानमन्त्री भएको को रहेछ? डाक्टर केआई सिंह है। यो केआई सिंह भनेको यसको फुल फर्म फुल फर्म नसल तैपनि तपाईको इन्द्रजित सिंह हो। केआई सिंह हैन, इन्द्रजित हैन, इन्द्रजित कुमार भनौँ न, इन्द्रजित कुमार सिंह उनको खास नाम। यिनी पनि पश्चिम नेपालतिरका हुन् है। नेपालको इतिहासमा भन्दा कम समय प्रधानमन्त्री हुने व्यक्ति को रहेछ? डाक्टर केआई सिंह। केआई सिंह भनेको कुमार, आई भनेको इन्द्रजित हो कि, इन्द्रजित कुमार सिंह हो उनको खास नाम। र उनले चाहिँ 2013 देखि 14 सम्म भनेको टङ्कप्रसाद आचार्य पश्चात नेपालमा प्रधानमन्त्री बन्ने व्यक्ति डाक्टर केआई सिंह। जम्मा 93 दिन मात्रै है। हामीले केही समय अगाडि पढेका थियौँ राणाहरूमध्ये सबभन्दा कम समय प्रधानमन्त्री बन्ने चाहिँ देव शमशेर 114 दिन है। तर उनले जस्ट 93 दिन मात्रै नेपालको इतिहासमा सबैभन्दा कम समय प्रधानमन्त्री बन्ने व्यक्ति हो। सबभन्दा बढी त भीमसेन थापा 21 वर्ष भएको होइन। सबभन्दा कम समय नेपाली इतिहासमा प्रधानमन्त्री बन्ने व्यक्ति को रहेछ भन्दा चाहिँ डाक्टर केआई सिंह। के भनेको के रहेछ? डाक्टर त डाक्टर भयो होइन, पिएचडी वाला डाक्टर। के भनेको कुमार है, आई भनेको इन्द्रजित कुमार सिंह हुन्। नेपाली इतिहास सबभन्दा कम समयमा प्रधानमन्त्री बन्ने व्यक्ति को रहेछ। र एउटा जानकारी होस्, यही इन्द्रजित कुमार अथवा डाक्टर केआई सिंह प्रधानमन्त्री बन्दा त्यतिखेर चाहिँ तपाईँको महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुनुहुन्छ है। अनि यसै गरी अब अर्को सोध्न सक्छ, नेपालमा सर्वप्रथम हैन सर्वप्रथम चुनाव कहिले भयो भनेर सोध्न सक्छ। इलेक्सन चुनाव है। नेपालमा सर्वप्रथम चुनाव कहिले भयो भनेर सोध्न सक्छ। नेपालमा सर्वप्रथम चुनाव चाहिँ 2015 साल फागुन 7 गते। नेपालमा सर्वप्रथम चुनाव कहिले भयो भन्दा 2015 साल फागुन 7 गते। त्यही भएर हरेक वर्ष हामी यो फागुन 7 गते चाहिँ तपाईँ के दिवस मनाउँछौँ भन्दा चाहिँ तपाईँको आम निर्वाचन दिवस मनाउँछौँ। आम निर्वाचन दिवस कहिले मनाइन्छ भन्दा फागुन 7 गते। किन भन्दा
नेपालमा सर्वप्रथम चुनाव कहिले भएको रहेछ? 2015 साल फागुन 7 गते भएको, फर्स्ट टाइम चुनाव भएको है। अनि कति सिटको लागि भनेर सोध्न सक्छ? पहिलो चुनाव कहिले भयो? 2007 साल फागुन 7 गते। त्यही भएर हामी हरेक वर्ष फागुन 7 गते चाहिँ निर्वाचन दिवस अथवा निर्वाचन दिवस मनाउँछौँ है। फागुन 7 गते नेपालमा के गर्छौँ? निर्वाचन दिवस मनाउँछौँ। कारण नेपालमा सर्वप्रथम चुनाव है 2000 फागुन 7 गते भएको थियो। कति सिटका लागि भएको थियो त होइन? चुनाव भन्दा कति सिटको लागि भन्दा 109 सिटको लागि है। नेपालमा सर्वप्रथम चुनाव कहिले भएछ? 2015 साल फागुन 7 गते। त्यही भएर हामी हरेक वर्ष फागुन 7 गतेलाई निर्वाचन दिवस मनाउँछौँ है। कति सिटको लागि चुनाव भएको थियो? 109 सिटको लागि। अनि सहभागी दल पहिलो चुनाव हुँदाखेरि तपाईँको कतिवटा होइन राजनैतिक दलले भाग लिएको थियो भनेर सोध्यो भने तपाईँको 9 वटाले है, 9 वटा राजनैतिक दलले भाग लिएको थियो। यो आउँछ है तपाईँको यहाँ राजनीति भन्ने पनि यसैमा सँगसँगै छ है। कोही कुराहरू सुन्नुहोस्। पहिलो होइन आम निर्वाचन कहिले भन्दा 2015 साल फागुन 7 गते। त्यही भएर हामी हरेक वर्ष फागुन 7 गते चाहिँ के गर्छौँ? निर्वाचन दिवस मनाउँछौँ। पहिलो चुनाव कति सिटको लागि भएको थियो? 109 सिटको लागि। कतिवटा राजनीतिक दलले भाग लिएको थियो भन्दा तपाईँको 9 वटा दलले है। अनि त्यसमा सर्वाधिक अब सर्वाधिक सिट ल्याएर कसले जित्यो? सर्वाधिक सिट कसले ल्यायो भनेर सोध्न सक्छ? मतलब कुन पार्टीले ल्यायो भनेर सोध्यो भने तपाईँको नेपाली काङ्ग्रेसले ल्यायो है। नेपाली काङ्ग्रेसले चाहिँ ल्यायो सबैभन्दा बढी सिट नेपालको पहिलो चुनावमा। कति ल्यायो भन्दा 109बाट 54 चाहिँ यसले ल्यायो होइन। भनेपछि नेपालमा सर्वप्रथम चुनाव कहिले भयो भन्दा 2015 साल फागुन 7 गते। जम्मा 109 सिट मध्येमा काङ्ग्रेसले सर्वाधिक 74 सिट ल्याएर के भयो? बहुमत प्राप्त गर्यो है। कति सिट भन्दा? 74। अनि यो मध्येमा पनि यो 74 मध्ये सबैभन्दा अब बढी उल्याउने है भोट ल्याउने व्यक्ति चाहिँ के थियो भने तपाईँको सबभन्दा काशी प्रसाद श्रीवास्तव। सम्म त उहाँ चाहिँ कपिलवस्तुको हुनुहुन्छ श्रीवास्तव। नेपालमा सर्वप्रथम चुनाव कहिले भएको रहेछ? 2015 साल फागुन 7 गते। कतिवटा दलले भाग लिएको थियो? 9 वटाले। अनि कति सिटको लागि भन्दा चाहिँ 109 सिटलाई हो। अनि काङ्ग्रेसले चाहिँ 74 सिट ल्याएर अत्यधिक बहुमत प्राप्त गर्यो र 74 सिट मध्येमा सर्वाधिक होइन नेपालमा पहिलो चुनावमा सबैभन्दा धेरै मत ल्याएर होइन निर्वाचित हुने सांसदको नाम भने काशी प्रसाद श्रीवास्तव। उनले चाहिँ कपिलवस्तु जिल्लाबाट सबैभन्दा धेरै प्रजातन्त्र दिवस पनि फागुन 7 गते नै हो। ऊ पनि त्यही हो। केही भनिरहनै पर्दैन, त्यो सबैलाई थाहा छ। सोच्यो भने चाहिँ भन्नै पर्दैन। यो फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ भने सबैलाई थाहा छ। तर अहिले चाहिँ तपाईँको यो मनाउन छाडियो। त्यो दिन चाहिँ एकै दिन 2-3वटा दिवस पनि हुनसक्छ है। फागुन 7 गते नेपालमा के हो? निर्वाचन दिवस मनाइन्छ। नेपालमा सर्वप्रथम चुनाव मैले 2015 साल फागुन 7 गते भयो भनिहालेँ होइन। अनि काङ्ग्रेसले चाहिँ अत्यधिक 74 सिट ल्याएर जित्यो र सबैभन्दा धेरै मत ल्याएर जित्ने व्यक्ति को थिए? काशी प्रसाद श्रीवास्तव। कुन जिल्लाको भन्दा? कपिलवस्तुको। र यो 74 सिट मध्येमा एकजना लेडीले पनि जितेकी थिइन्। जस्ट एकजनाले मात्रै काङ्ग्रेस तर्फबाट, जसको नाम हो द्वारिका देवी ठकुरानी है। द्वारिका देवी ठकुरानीले चाहिँ काङ्ग्रेसले 74 सिट ल्याएर जितेको मध्येमा यिनले चाहिँ एक मात्र महिला विजेता को थियो भन्दा द्वारिका देवी ठकुरानी। उन चाहिँ कुन जिल्लाबाट भन्दा? डडेलधुरा जिल्लाबाट है। भनेको नेपालमा सर्वप्रथम चुनाव, फेरि मैले भन्दैछु है, नेपालमा सर्वप्रथम चुनाव कहिले भयो भन्दा 2015 साल फागुन 7 गते हो। त्यसो हुनाले हामी हरेक वर्ष फागुन 7 गते निर्वाचन दिवस मनाउँछौँ होइन। अनि कति सिटको लागि चुनाव भएको थियो? 109 सिटको लागि। कति दलले भाग लिएको थियो? 9 वटा दलले होइन। अनि सर्वाधिक सिट कसले ल्यायो भन्दा नेपाली काङ्ग्रेसले 109 सिट मध्ये 74 सिट ल्याएर अत्यधिक बहुमत प्राप्त गर्यो हो। अनि त्यो 74 सिट मध्येमा एकजना लेडीले पनि जितेकी थिइन्, जसको नाम हो द्वारिका देवी ठकुरानी, काङ्ग्रेस तर्फबाट। कुन जिल्लाको? डडेलधुराको। अनि सबैभन्दा धेरै मत ल्याएर जित्ने होइन पहिलो सांसद को हुन् नेपालको पहिलो आम निर्वाचन भन्दा? काशी प्रसाद श्रीवास्तव। यो जानकारी होस् है। यहाँ सोधिरहनु भएको छ पहिलो इलेक्टेड प्राइम मिनिस्टर, यो आइहाल्छ ल है। यहाँ राजनीति पनि सँगसँगै जोडेको छ है। यहाँ यो साँच्चै भने राजनीति भन्दा पनि हुन्छ तपाईँको है। यो तपाईँलाई जुन चाहिँ राजनैतिक भन्दा पनि हुन्छ। हाम्रो आजको च्याप्टर राजनीति पनि हो। हल्का हल्का प्रशासन छ। म 5-7वटा क्वेसन भनिदिन्छु प्रशासन सम्बन्धी। त्यसपछि हामी खेलकुद पढ्छौँ होइन। अनि त्यसपछि यो सुन चाँदीको बारेमा यो नेपाल बैंक लिमिटेडहरूको अलिकति कोर्समा छ क्या अरे होइन। अब सुन्नुहोस्, यहाँले भने जस्तै नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री, त्यसपछि चुनाव भएपछि नेपालमा को प्रधानमन्त्री बन्यो होइन? नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री
अथवा हु इज द फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर अफ नेपाल भन्छ। नेपालको पहिलो जननिर्वाचित होइन, चुनावमा भोट ल्याएर जननिर्वाचित प्रधानमन्त्री को भनेर सोध्यो भने भनिरहनु परेन, बिपी कोइराला। बिपी कोइराला नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को रहेछ? बिपी कोइराला। त्यही 2015 सालमा जुन चुनाव भयो नि, चुनाव चाहिँ एकै दिन भएन, किस्ता किस्तामा भयो है, स्टलमा उसमा किस्ताबन्दीमा भयो भन्दा पनि हुन्छ होइन। अनि 2015 सालबाट झन्डै झन्डै तपाईँको 15 सालबाट सुरु गरेको 16 सालको वैशाखसम्म चुनाव हुँदै थियो है। त्यही भएर नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीको हो बिपी कोइराला। अब कहिले हुनुभयो त उहाँ बिपी कोइराला भन्दा 2016 साल जेठ 13 गते है। हु इज द फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर अफ नेपाल भने अभियसली के हो? बिपी कोइराला। र उनी नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री कहिले बन्नुभयो भन्दा 2016 साल जेठ कति गते? 13 गते। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री अथवा चुनावै जितेर होइन, पुरै भोट ल्याएर जितेर 2016 साल जेठ 13 गते। यहाँ सोध्नु तिनी लेडिजको बारेमा भनिदिनुहोस् भनेको छ, डडेलधुराको भनिहालेँ नि मैले भनेको थिएँ तपाईँहरूलाई। नेपालमा पहिलोपल्ट चुनाव 2015 साल फागुन 7 गते भयो 109 सिटको लागि। त्यसपछि काङ्ग्रेसले सर्वाधिक 74 सिट ल्याएर जित्यो। त्यो 74 सिट ल्याएर जित्ने मध्येमा एक मात्र लेडिज सदस्यले जितेको छिन्, जसको नाम हो द्वारिका देवी ठकुरानी। उसले चाहिँ डडेलधुराबाट जितेको छिन्। अरू योभन्दा धेरै खासै त्यो तपाईँले सोध्दैन है। र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को रहेछ? बिपी कोइराला। र उनी कहिले जननिर्वाचित प्रधानमन्त्री बने भन्दा 2016 साल जेठ कति गते? 13 गते हो। यही मन्त्रीमण्डलमा एकजना महिला पनि मन्त्री बनेकी थिइन्, जसको नाम हो त्यही द्वारिका देवी ठकुरानी है। त्यो डडेलधुरा चाहिँ नेपालको पहिलो महिला मन्त्री को रे? द्वारिका देवी ठकुरानी। नेपालको पहिलो महिला मन्त्री है, महिला मन्त्री है को रहेछ भन्दा द्वारिका देवी ठकुरानी। 2016 साल जेठ 13 गते नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री कहिले? बिपी कोइराला बने होइन। त्यही मन्त्रीमण्डलमा उनले एकजना लेडिजलाई पनि समेटेकी थिइन्, जसको नाम के हो? द्वारिका देवी ठकुरानी। त्यही भएर द्वारिका देवी ठकुरानीलाई नेपालको पहिलो के मानिन्छ भन्दा पहिलो नेपालको महिला मन्त्री मानिन्छ है। र यसै गरी तपाईँको बिपी कोइराला बारे सोधिरहने एउटा क्वेसन के छ भने, यो संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने नेपालको पहिलो प्रधानमन्त्री पनि बिपी कोइराला हुन् है। उनले पनि त्यो कहिले भन्दा 2016 सालमै गएको थियो, भनेको सन् 1960 हुन्छ। यो भनेको संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाने नेपालको पहिलो कुन मन्त्री भन्ने? सामान्य मन्त्री थियो क्या तपाईँको, यो स्थानीय सहायक मन्त्री भन्ने थाल्थ्यो। खासै त्यस्तो होइन, सहायक मन्त्री हो। मन्त्री त मन्त्री, सहायक मन्त्री त्यति ठुलो महत्त्वपूर्ण मन्त्री होइन कि। जस्तो गृहमन्त्री होइन, अर्थमन्त्री भने जस्तो खासै त्यस्तो कुनै छैन होइन, ठुलो मन्त्री होइन, सहायक मन्त्री हो। भनेको मैले तपाईँलाई के भने नि, संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाने पहिलो नेपाली प्रधानमन्त्री पनि बिपी कोइराला पनि हुन्। र पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपी कोइराला पनि हुन्। उनी चाहिँ 2016 साल अथवा 1960 मा कहाँ गएका थिए भन्दा यो सभामा भाग लिने पहिलो नेपालको प्रधानमन्त्री पनि बिपी कोइराला हुन् है। यसरी बिपी कोइरालाले को पार्टीले, काङ्ग्रेसले भनौँ न, अत्यधिक मत ल्याएर जिते। जस्तो केपी ओलीले 2/3 मत ल्याएर होइन केही समय अगाडि जितेको जस्तै, प्रधानमन्त्री भए जस्तै उनी पनि त्यस्तै थिए। तर उनी चाहिँ त्यति साह्रै सुन मातृका कोइराला र बिपीको मातृका प्रसाद र बिपी कोइराला सहोदर दाजुभाइ हुन्। बाउ एउटै कृष्ण प्रसाद कोइराला, तर आमा चाहिँ फरक हुन्। भनेको कृष्ण प्रसाद कोइरालाको सबैभन्दा तपाईँको जेठो दाजु के अरे छोरो भनेको चाहिँ मातृका प्रसाद कोइराला। अनि यता चाहिँ कान्छीपट्टिको उहरू हुन्। यता बिपी कोइराला चाहिँ बिपी कोइराला, गिरिजा प्रसाद कोइराला, तारिणी प्रसाद कोइराला चाहिँ मातृका प्रसाद कोइराला चाहिँ अर्कै आमापट्टिका हुन्। यिनीहरू चाहिँ सौतानी दाजुभाइहरू हुन्। तर नेपालको इतिहासमा एउटै सुन्नुहोस्, एउटै होइन बाउको 2-3 जना प्रधानमन्त्री हुने मध्येमा चाहिँ यिनी कृष्ण प्रसाद कोइराला कुन भने बिपी मातृका प्रसाद पनि प्रधानमन्त्री बने होइन, बिपी कोइराला पनि बने, गिरिजा प्रसाद कोइराला पनि बने। अथवा एकै व्यक्तिको 3 जना छोरा प्रधानमन्त्री हुने व्यक्ति को भन्ने सोध्यो भने कृष्ण प्रसाद कोइराला। र यी कुरा भनिरहँदा हामीलाई तपाईँलाई यो कुरा पनि सोध्न सक्छ है। के सोध्न सक्छ भने नि, नेपालमा एउटा छ खरदार बाजे है। खरदार बाजे भन्नाले कसरी बुझाउँछ भने सोधिन्छ। अर्को छ खरदार बा, खरदार बा है। खरदार बाजे भन्यो भने चाहिँ तपाईँ कसलाई बुझिन्छ भन्दा तपाईँको उसलाई बुझिन्छ होइन, हाम्रो इतिहास शिरोमणि बाबुराम आचार्यलाई होइन। इतिहास शिरोमणि बाबुराम आचार्य खरदार बाजे भनेर चिनिन्छ होइन। यसै गरी खरदार बा भनेर चाहिँ कृष्ण प्रसाद कोइरालाले चिनिन्छ। कृष्ण प्रसाद कोइराला, कृष्ण प्रसाद कोइराला भनेको बिपी कोइरालाको बाउ अथवा गिरिजा प्रसाद कोइरालाको बाउ अथवा तपाईँ मातृका प्रसाद कोइरालाको बाउ
है नेपाली इतिहासमा तपाईँलाई कन्फ्युज गर्नेमा शाहना प्रधानको बारेमा तपाईँलाई भन्नुपर्दा नेपालको पहिलो उहाँ चाहिँ परराष्ट्र मन्त्री हुन् है शाहना प्रधान। यहाँ कुरो आएकै छैन सुन्नुहोस्, मैले तपाईँलाई के भने नेपाली इतिहासमा खरदारबाट खरदार बाजे भनेको छ। खरदार बा भनेको कृष्ण प्रसाद कोइराला, अहिले मैले तपाईँलाई भनिहालेँ, जसको होइन जन्माको एउटै बाउको 3 जना छोराहरू प्रधानमन्त्री बने, मातृका प्रसाद कोइराला, बिपी कोइराला र गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद कोइरालाको। अनि खरदार बाजे भन्नाले चाहिँ इतिहास शिरोमणि बाबुराम आचार्यले बुझिन्छ है। ल खरदार बाजे र खरदार बा। अहिले यहाँले शाहना प्रधानको कुरा गर्नुपर्छ। शाहना प्रधान भनेको नेपालको पहिलो परराष्ट्र तपाईँको मन्त्री है। अनि यसै गरी यसरी अत्यधिक मत ल्याएर गिरिजा प्रसाद कोइराला के अरे यसरी बिपी कोइरालाले जिते पनि यो उनको कार्यकाल पनि त्यति अगाडि बढ्न सकेन। अन्ततः नेपालमा पहिलो पटक है राजा महेन्द्रले 2017 साल पुस 1 गते है, पुस 1 गते चाहिँ कु गरे। नेपालमा सर्वप्रथम संसद विघटन, यहाँ राजनीति पनि टपिक छ नि सँगसँगै है। नेपालमा सर्वप्रथम संसद विघटन कहिले भयो भन्दा 2017 साल पुस 1 गते विघटन भयो। भनेको त्यतिखेर तत्कालीन प्रधानमन्त्री को थियो, बिपी कोइरालालाई कु गरेर होइन, अनि शासन सत्ता चाहिँ आफ्नो हातमा लिएर राजा महेन्द्रले 2017 साल पुस 1 गते चाहिँ के गरे भन्दा नेपालमा फर्स्ट टाइम चाहिँ संसद विघटन भयो। यी कुरा भनिरहँदा फेरि तपाईँले एउटा कुरा भनौँ, कृष्ण प्रसाद छ नि सन्त नेता भने, उहाँ पनि 15 सालको चुनावमा उठ्नु भएको थियो, हार्नु भयो। तर नेपालको पहिलो सभामुख चाहिँ कृष्ण प्रसाद कोइराला के अरे कृष्ण प्रसाद भट्टराई। नेपालको पहिलो सभामुख को भनेर यदि सोध्यो भने कृष्ण प्रसाद भट्टराई हुन्। उनी चुनाव हारे पनि उनी चाहिँ नेपालको पहिलो सभामुख है। सन्त नेता को रहेछ कृष्ण प्रसाद भट्टराई। अनि नेपालमा पञ्चायत शासनको बीजारोपण कहिले भन्यो भने सोध्यो पनि 2017 पुस 1 गतेबाट हो। भनेको नेपालमा सर्वप्रथम यहाँ राजनीतिको टपिक छ नि यो सँगै, यही हो साँच्चै भने आज राजनीतिको टपिक भन्दा नि हुन्छ। नेपालमा सर्वप्रथम संसद विघटन कहिले भएको थियो 2017 साल पुस 1 गते। भनेको कोइरालाको प्रधानमन्त्रीलाई चाहिँ बर्खास्त गरेर राजा महेन्द्रले 17 साल पुस संसद विघटन गरे र नेपालमा पञ्चायत शासनको के हो बीजारोपण भयो हो राजा महेन्द्रको हैन। के भयो चलखेल चाहिँ सुरुवात भयो है। र पञ्चायत शासनको सुरुवात कहिले भयो 2017 साल पुस 1 गतेबाट भयो र 30 वर्षसम्म चल्यो। कति वर्षसम्म 30 वर्ष चल्यो। अथवा पञ्चायत शासनको प्रणेता कसलाई मानिन्छ भन्दा राजा महेन्द्रलाई। हामीलाई सोध्छ राजा महेन्द्रको निधन कहिले भयो भने सोधे पनि तपाईँलाई भनिसकेको छु है। राजा महेन्द्रको निधन कहिले भयो भनेर यदि हामीलाई सोधे भने हैन, यसको उत्तर मैले तपाईँलाई लेखिसकेको छु। 2028 साल माघ कति गते 17 गते। नेपालमा पञ्चायत शासनको प्रवर्तक कसलाई मानिन्छ? राजा महेन्द्रलाई मानिन्छ है। उनको निधन कहिले भएछ? 2028 साल माघ कति गते 17 गते। 2028 साल माघ 17 गते राजा महेन्द्रको निधन भयो। पञ्चायत व्यवस्था कति 30 वर्षसम्म चल्यो है। अब राजा महेन्द्रको निधन कहिले भयो? 2028 साल माघ 10 गते भइसकेपछि त्यसपछि नेपालमा राजा को भए? राजा महेन्द्र भएपछि उनको जेठा छोरा राजा वीरेन्द्र भए है। महेन्द्र पछि नेपालमा को राजा भन्दा वीरेन्द्र वीरविक्रम शाहदेव राजा हुनुभयो हैन। र यसै प्रसङ्गमा तपाईँलाई एउटा कुरा सुनौँ, यही नै कार्यकालमा समय ताका अब हामीलाई सोध्न सक्छ नेपालमा सिंहदरबारमा आगलागी कहिले भयो भने सोध्न सक्छ है। आगलागी के को भन्दा सिंहदरबारको। सिंहदरबारमा नेपालमा आगलागी कहिले भयो भने यदि सोध्यो भने यसको उत्तर हुन्छ 2030 साल असार 25 गते है। भनेको राजा महेन्द्र निधन कहिले भयो? 2028 साल माघ 17 गते। त्यसपछि नेपालमा को राजा भयो? राजा उनको जेठा छोरा वीरेन्द्र राजा भए है। अनि यसै क्रममा नेपालमा सबैभन्दा ठुलो दरबार, नेपाल सबभन्दा ठुलो दरबार सिंहदरबार हो। र नेपालमा आगलागी कहिले भएको थियो भन्दा 2030 साल असार 25 गते। त्यतिखेर नेपालका प्रधानमन्त्री को थिए भन्दा तपाईँको प्रधानमन्त्री को थिए भने सोध्यो भने कृतिनिधि विष्ट थिए है। को थिए? सिंहदरबारको आगलागी हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए भन्दा कृतिनिधि विष्ट हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो? कृतिनिधि विष्ट। र उनी यति जिम्मेवार व्यक्ति थिए कि यसकै भोलिपल्ट हैन असार 25 हैन 26 गते चाहिँ उनले चाहिँ आफू जवाफदेही भएको कारणले गर्दा हैन उनले चाहिँ राजीनामा दिएको। त्यही सिंहदरबार आगलागी हुँदा सिंहदरबार आगलागी हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए भने सोध्यो भने कृतिनिधि विष्ट थिए। र कहिले आगलागी भयो? 2030 साल असार 25 गते। र यही आगलागी भएको कारणले चाहिँ उनले आफूलाई नै उत्तरदायी हैन त्यसको जवाफदेही सम्झे। त्यसको भोलिपल्ट उनले चाहिँ राजीनामा दिएको। ल जानकारी दिनुहोस् है।
अब तपाईँलाई एउटा कुरा जानकारी गरौँ। पञ्चायत शासनको सुरुवात कहिले भयो? यहाँ राजनीति पनि यही हो, राजनीतिक टपिक पनि यो। नेपालमा पञ्चायत शासनको सुरुवात कहिले भयो भन्दा 2017 साल पुस 1 गते अथवा नेपालमा पहिलोपटक संसद विघटन भएको दिन पनि त्यही हो। अब के सोच्छ भने पञ्चायत व्यवस्थाको नेपालको पहिलो प्रधानमन्त्री को भनेर सोध्छ। पञ्चायती व्यवस्थाको पहिलो प्रधानमन्त्री है, पञ्चायती व्यवस्थाको प्रथम प्रधानमन्त्री को भनेर सोध्यो भने सूर्यबहादुर थापा। को भन्दा सूर्यबहादुर थापा। एक 130 वर्षसम्म पञ्चायत चलेको थियो नेपालमा हैन। पञ्चायत व्यवस्थाको पहिलो प्रधानमन्त्री कोलाई मानिन्छ भन्दा सूर्यबहादुर थापा। अनि घण्टाघरमा यो सोध्दैन हेर्नुहोस्, घण्टाघरमा है त्यति चर्चित तपाईँको अलिकति सोधेको चाहिँ सिंहदरबारको बारे सोधेको छ हैन। खासै त्यस्तो ठुलो उनी भयो होइन घण्टाघर त हैन। ल पञ्चायत व्यवस्थाको प्रथम प्रधानमन्त्री को थियो? सूर्यबहादुर थापा। यो सबैलाई थाहा छ। अब अहिले मैले तपाईँले भने नेपालमा पञ्चायत शासनको सुरुवात गराउने व्यक्ति त हैन को हुन् भन्दा यो नेपालको राजनीतिक अवस्था भनेको यही नै हो है। तपाईँहरूको जुन आजको टपिक 30 वर्षसम्म चल्यो पञ्चायत व्यवस्था नेपालमा। त्यसको बीजारोपण राजा महेन्द्रले गर्नुभएको थियो है। तर खासै त्यति राम्रो सुशासन दिन सकिएन कि पञ्चायत व्यवस्थाले पनि। नभएपछि त्यसको विरुद्धमा जनआन्दोलन अथवा टिका टिप्पणी हुन सुरु गरे होइन। अनि त्यसपछि राजा महेन्द्र चाहिँ तपाईँको अब वेस्टर्नमा पढेर आएको होइन, एकदमै बेलायतमा पढेर आएको व्यक्ति। त्यसो हुनाले उहाँले चाहिँ यो पञ्चायत व्यवस्था विरुद्ध जनआन्दोलन हुँदै गयो, टिका टिप्पणी हुँदै गयो होइन। एकदम आलोचना हुन थालेपछि राजा वीरेन्द्रले के गर्यो भन्दा पञ्चायती व्यवस्था ठिक कि बहुदलीय व्यवस्था ठिक भने। अब सोध्छ नेपालमा राजा वीरेन्द्रले कोले? राजा वीरेन्द्रले जन्म सङ्ग्रहको होइन, वीरेन्द्रले जन्म सङ्ग्रहको घोषणा कहिले गरेका थिए भनेर धेरै पढेर सोधेको छ। जन्म सङ्ग्रहको घोषणा, जन्म सङ्ग्रह भनेको यो ठिक कि ऊ ठिक कि पञ्चायत व्यवस्था ठिक कि बहुदलीय व्यवस्था ठिक भनेर राजा वीरेन्द्रले जन्म सङ्ग्रहको घोषणा कहिले गरेका थिए भनेर सोध्यो भने यसको उत्तर हुन्छ विक्रम सम्वत